अस्त्य म भेट्नु पाउँछु कि त भेट्नु पाउँछु कि आउनु कोसिस गर्नु साँच्ची नै आइपुग्यो। एउटा बहिनीलाई भनेको थिएँ अरे इजरायलबाट फोन गर्दाखेरि, बडा म त डिसेम्बरमा मात्रै आउँछु त, ए तिमी अक्टोबरमा आउँदैनौ र भने अरे। एउटा प्रोफेटिक थिएछ, अक्टोबरमा जानु थिएछ उसलाई। अनि उहाँले भन्नु अरे तिमी अनिता तिमी डिसेम्बरमा मात्रै आउने अक्टोबरमा आउँदैनौ भनेको थिएँ अरे। म त छक्कै पुरेँ जब यो कुरा मैले सुने, उसले अघिबाट सबै दुखिसकेको रहेछ। त्यस कारण प्रिय, यो कति ठुलो सौभाग्य, यस्तो धर्मात्मा यस्ता प्रभुको लोकहरूको मृत्यु परमेश्वरको दृष्टिमा के छ भन्छ, अनमोल छ, पिसफुल्ली एकदम उहाँले यो संसारलाई छोड्नुभयो। अब हाम्रो यो पार्थिव शरीरलाई हामी यहाँ राख्न आएका छौँ एउटा आशामा, जिउँदा आशामा। जसले नयाँ जन्म पाएको छ उसको जिउँदा आशा छ। अनि हामी एउटा केही रोप्न लागेको छ आज, यहाँ वी आर गोइङ टु प्लान्ट समथिङ। अहिले त यो दुर्बलतामा कमजोरतामा जतिकै हामीले आदर गरे तापनि यो के हो र एकछिनमा हामी माटो दिन्छौँ, माटो दिन्छौँ के त्यो माटो दिँदा आदर हो र। तर प्रभुले भनेको कुरा पुरा गरिरहेका छौँ, तर एउटा आशामा हामी रोपिरहेका छौँ हाम्रो दाजुलाई। आउनुहोस् यहाँ बाइबलले भन्दैछ, पहिले गुरुन्ती किताब अघि पढिहाल्यौँ, ज्यादा छैन थोरै कुरा। पहिले गुरुन्ती फर्स्ट गुरुन्ती च्याप्टर 15 यहाँ भन्दैछ 42 पद, मरेकाहरूको बौरी उठाए पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइ। विनाश एकदम अब सडेर कुहेर जाने, तर दिनाउँदैछ यो सर्दैन कुँदैन, कुनै प्रकारको रोग दाजुलाई लाग्दैन यस्तो शरीर। अर्को के भन्दैछ, अनादरमा छरिन्छ, महिमामा बौराइन्छ। अनि हामीले के यत्रो ल्याउँ नि, बोकेर ल्यायौँ तल झार्यौँ, तर के गर्नु, अब यो एउटा खाडल छ, यो खाडलमा हामी राखेर जान्छ, के यो आदर होला, होइन अनादर। तर दिन आउँदैछ महिमामा बोराइन्छ, दुर्बलतामा सरिन्छ। अहिले सबले मिलेर तल झार्दै गर्दा दोरी चुडेलाई, त्यहाँ ठोकिएलाई भन्दै हामी एकदम होसियारीको साथमा राख्ने कोसिस गर्छौँ त्यो दुर्बलतामा। तर बाइबलले भन्दैछ सामर्थ्यमा बोराइन्छ, यो सिमेन्टले रोक्दैन, दिन आउँदैछ यो शरीरलाई, यो आत्मा माथिबाट ल्याएर यो शरीरलाई पनि प्रभुले यस्तो प्रकारको शरीर दिन्छ, एकदम अविनाशी दशाको, एकदम एकदम महिमावान, अनि यो दुर्बलतामा छोडेको सामर्थ्य शरीर, अनि एउटा प्राकृतिक शरीर हुन्छ आत्मिक शरीरमा। त यो सिमेन्टले रोक्दैन, यो सिमेन्टबाट निस्केर जान्छ। कस्तो अचम्म, जस्तो प्रभु यीशु मसीहको शरीर त्यो च्यानले रोक्नु सकेन, त्यो रोहे ती रोमीहरूका त्यो सिलले रोक्नु सकेन, ती सेन्ट्रीहरूले रोक्नु सकेन। त्यस्तै प्रकारले प्रभुको आगमनमा प्रभुको दासको यो शरीर पनि यहाँबाट निस्केर माथि प्रभुसँग मिल्न जान्छ। यो कस्तो अचम्म कुरा, बाइबलले कुरा भन्दैछ। यो आशामा हाम्रो दाजुलाई अब हामी राख्दै, एउटा प्राकृतिक शरीर हुन्छ छरिन्छ र आत्मिक शरीर बौरिन्छ, प्राकृतिक शरीर हुन्छ आत्मिक शरीर पनि हुन्छ। यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा भन्नुभयो। त्यस कारण के हो यो धन्यको आशामा, यस कारण हामीलाई आशा नहुने जस्तो विलाप नगर्नु हुँदैछ, हामीलाई किन लाग्दैन। तर हे भाइहरू, आशा नहुने जस्तो गरी तिमीहरू सोख नगर भनेर ती सुति जानेको विषयमा तिमीहरूलाई अन्जान रहेको म चाहदिनँ, किनकि यीशु मर्नुभयो, बौरे रोप्नुभयो भने विश्वास गर्दछ भने उसरी नै यीशुमा सुत्नेहरू पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभु वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हाम्रो जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकालाई उछिन्ने छैनौँ। यी यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना, प्रभुले यी वचनहरूले हामीलाई सान्त्वना दिएका हुन्, अनि हाम्रा प्रभुको दास जसले परिश्रम गरे यो परिश्रम व्यर्थमा जाने छैन। पहिला कुरन्थी 11:58, पहिला कुरन्थी 15:58, यसकारण हे प्रिय भाइ हो, तिमीहरू स्थिर हौ, अचल हौ, सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यसकारण उसले जो परिश्रम गरे त्यो व्यर्थमा जाने छैन। प्रभुले यी वचनबाट आशिष दिएका हुन्, हाम्रो छोरालाई भनेको छ
तिमीले यरुशलेममा सान्त्वना पाउनेछौ। जसरी आमाले आफ्नो नानीलाई सान्त्वना दिन्छ, त्यस्तै यरुशलेमलाई। त्यस कारणले यरुशलेम आफ्नो मण्डलीलाई छोड्नुहुँदैन, त्यसो बनिरहनु पर्छ, अनि प्रभुले हामीलाई सान्त्वना दिँदै दिँदै जानुहुन्छ। प्रभुले यो सानो विचारमा आशिष दिएका हुन्। हामी सानो वचनको रक्षाप्रति प्रार्थना गरेर हामी पहिला ओराल्नेछौँ। हाम्रो दयालु अनुभवकारी विश्वासयोग्य सामर्थ्य परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई हार्दिक धन्यवाद टक्राउँदछौँ। आजको दिन तपाईँ प्रभुले हामीलाई यस प्रकारले आफ्नो दासलाई तपाईँ प्रभुले आफ्नो राज्यमा बोलाद दिनुभएको खण्डमा, अनि यस गृहबाट वरिपरि आइकन उहाँको शवलाई अघि राखिकन फेरि पनि आफ्नो जीवित वचनलाई हामीलाई हेर्ने मौका तपाईँ प्रभुले दिइबस्नु भयो। हामी तपाईँ प्रभुको नाउँको बढाइ प्रशंसा नगरी सक्दैनौँ। हामी तपाईँ प्रभुलाई हार्दिक धन्यवाद चढाउँदछौँ। साँचो हो, आफ्नो दासले जुन जीवनमा परमेश्वरलाई चिने अनि पाए, आज त्योभन्दा अगाडि मृत्युसँग साह्रै डराउँदथे, तर आज प्रभुलाई पाइसके पश्चात उहाँको मृत्युको डर भागेर गयो भनिकन आज हामीले सुन्न सक्यौँ। अनि यसै उहाँका जीवनका विषयहरूलाई लिइकन विभिन्न पदहरूलाई देखाइकन हामीसँग बात गर्ने काम गर्नुभयो। उनी यस पृथ्वीबाट बितेर गए, तर आज हाम्रो जिउँदालाई धेरै धेरै प्रेरणाका कुराहरू दिएर जानुभएको छ। हामी तपाईँ प्रभुलाई हार्दिक धन्यवाद नटक्राइसक्दैनौँ। प्रभु, हामी तपाईँ प्रभुको नाउँको बढी बढाइ नगरी सक्दैनौँ। हामी तपाईँ प्रभुलाई भक्ति गर्छौँ, आदर गर्छौँ, जुन दासले आफ्नो जीवनमा जुन प्रकारका सेवा गरे र आज हाम्रो माझमा अब उहाँ रहेनन्, र अब प्रभुजी यसै कारण आज हामीलाई आफ्नो दासमा भइकन विभिन्न आवाजहरू विभिन्न वचनहरू हामीलाई देखाउने काम गर्नुभयो। प्रभु, हामी सबै वचनको रक्षा माग्दछौँ। आजसम्म आज हामीले उहाँलाई चिनेर जानेर बुझेर हिँड्दा हिँड्दै पनि हामीले पनि कहाँ कहाँ बिराएका छौँ भने अबदेखि उसो फेरि पनि हामीलाई जाँचबुझ गरिकन हिँड्ने, फेरि पनि सुझाउ हामी कहाँ राख्ने काम गर्नुभयो। मात्र नभएर अझै पनि धेरैजना उद्धार रहित छन् भने आज उद्धार मुक्तिलाई प्राप्त गर्नुपर्छन् भनिकन आवाज दिने काम गर्नुभयो। आफ्नो जिउँदो आवाजले हरेकको हृदयलाई स्पर्श गरिकन तपाईँ प्रभुले एउटा नयाँ काम गर्नुहोस् भन्ने बिन्ती हामी प्रार्थना गर्दछौँ। र अब हामी यस सौलाई अब यस जग्गामा हामी राख्न लागिरहेका छौँ। प्रभु, तपाईँ प्रभुले आशिष दिने काम गर्नुहोस्। विशेष गएको वचनको रक्षा माग्दै प्रार्थना धन्यवाद प्रभु यीशु मसीहको नाममा राख्दछौँ। सुनी ग्रहण गरी बस्नु हवस्। यो माटो हाल्नुको लागि दया गरी तपाईँले याद गर्नुहोस्, पहिला सुरु यहाँनिर दाजुभाइहरूले हालिदिनुहोस्। यहाँनिर माटो राखिएको छ, दाजुभाइले छिटो छिटो गरेर यहाँ तलबाट, यहाँ तल्लोपट्टि गेट छ, यहाँ तल्लोपट्टि गेट राखिएको छ। दाजुभाइहरू यहाँ गेटबाट निस्केर तपाईँहरू माथि जानुहोस्, अनि दिदी बहिनीहरू आउनुहुन्छ। अघि हामीले सबले सातको बाह्र अनुसार अब बाह्रको सात अनुसार उहाँले अब हामी माटोको सही हामी आशा पनि भनौँ कति जान्छ भने अब हाम्रो शान्तिदाता मुक्तिदाता प्रभु यीशु क्राइस्टको अनुग्रह परमेश्वर पिताको प्रेम पवित्र आत्माको सहभागिता यहाँ भएका एउटा विश्व मन्दिर भएका कुलकलिदा छोराछोरीको साथ विशेष युरेल अनि उहाँका सखा सन्तानको साथ आजदेखि फिर्कन सदा सर्वदा इच्छा गर्नुहोस्। आमेन। Said reunion.
sorrow and